नारायण सबैमा जय श्री राधे जय श्री कृष्ण। एउटा खुसीको कुरो हजुरहरू समक्ष सुनाउन गइरहेको छु म। अब हजुरहरूले वैशाख मास महात्म्यको कथा र परशुराम पुराण सुन्न पाउनुहुनेछ। हो दर्शकवृन्दहरू, सबैजनालाई म कुबेर सुवेदीको राधे राधे। पवित्र पुण्यमय देवघाट धामबाट अब यहाँहरूलाई म धेरै महिना पनि भयो कथाहरू सुन्न पाइराखिएको छैन। त शुक्र अस्त पनि अगाडि हुँदैछन्, तर शुक्र अस्त भए तापनि हाम्रो यो वैशाख मास महात्म्यको महिमा अनन्य छ। किनभने मास महात्म्यहरूलाई अस्तले केही पनि असर गर्दैनन्। यी महिनाको वैशाख महिनाको स्नान गर्ने, वैशाख महिनामा जलदान गर्ने, वैशाख महिनामा सातुदान गर्ने, वैशाख महिनामा परशुरामजीको अवतार, त यो पर्वोत्सव भएको हुनाले यो पर्वोत्सव पारेर सकेसम्म एक महिनै, किनभने बिचमा हामी कहीँ जानुपर्छ जस्तो छ, परेन भने पनि हजुरहरू समक्ष अहिले हामीसँग कुनै वैशाख मास महात्म्यको पुस्तक पनि छैन, परशुराम पुराण पनि छैन। तर यहाँ भाव आयो के त भन्दा वैशाख मास सुरु हुँदैछ भोलिदेखि, चैत्र शुक्ल पूर्णिमादेखि, अनि यत्रो गण्डकीको तटमा बसेको छ। रातारात म 1 बजे यहाँ आइपुगेको छु काठमाडौँबाट। 1:30-1 बजेको समयमा आइपुग्ने बित्तिकै एउटा आभास भयो अब केही समय यहाँ बसौँ भनेर। लगभग 1 महिना हाम्रो टिम रहनेछ, धर्मदर्शन टिम अब हामी यहाँ रहनेछौँ। र हजुरहरूले मोबाइलमा क्लिक गरिहाल्नुहोस् धर्मदर्शन युट्युबबाट र धर्मदर्शन फेसबुकबाट पेजबाट। यो पेज हो कुबेर सुवेदीबाट कथा प्रसारण हुँदैन, हजुरहरूलाई म त्यो जानकारी गराउँ। फेसबुकमा हजुरहरूले धर्मदर्शन फेसबुकबाट कथाहरू सुन्न पाउनुहुनेछ। मैले जानकारी कुबेर सुवेदी फेसबुकबाट पनि गराएँ हजुरहरू समक्ष। र अब हजुरहरूले आफ्ना बुबा आमा परिवारहरू सबैजना मिलेर वैशाख मास महात्म्य कथा र परशुराम पुराण, सकेसम्म 15 दिन वैशाख मास महात्म्यको कथा र 15 दिन परशुराम पुराण पनि हुनसक्छ। बिचबिचमा हामी कसरी हुन्छ त्यसलाई एड गर्दै जानेछौँ, त्यो हजुरहरूलाई हामी जानकारी गराउनेछौँ। यी दुईवटा सत्सङ्गात्मक कार्यक्रम अब हाम्रो हुँदैछ, पर्वोत्सव विशेष यो कथा प्रसारणहरू सुन्न पाउनुहुनेछ। आहा, परशुराम पुराण नाम सुन्दा मात्रै पनि आनन्द। अनि वैशाख महात्म्य जब लकडाउन भयो, लकडाउन हुँदाखेरि हजुरहरूलाई सबैभन्दा पहिले यो दासले सुनाएको थियो धर्मदर्शनबाट वैशाख महात्म्य अडियोमा थियो। अब त हामी सङ्कीर्तनमय भजनमय कलाकारहरूसँगै बसेर आनन्दले हाम्रो आश्रम देवघाट धामबाट गर्दैछौँ। हजुरहरू घर घरमा वैशाख महिनाभरि महात्म्य श्रवण गर्ने, यो वैशाख महिनामा अन्नदानको महत्त्व छ, यो वैशाख महिनामा जलदानको महत्त्व छ, वैशाख महिनामा छाता पङ्खा होइन वस्त्र दान जुत्ता दानहरूको महत्त्व महिमा किन छ, यो सारा वैशाख मास महात्म्यबाट। अनि परशुरामको जन्म जयन्ती पनि यही वैशाख महिनामा हो, शुक्ल पक्षमा। त्यस कारणले गर्दा भगवान् परशुरामको लागि परशुराम पुराण पनि हामी परशुराम पुराण कथा पनि सुन्न पाउनेछौँ। साँच्चै नै राम्रो दिन अब हामी बिच आएका छन्। धेरै महिनादेखि कथा आएन भन्ने थियो, अब कथा त सुरु हुने भयो भगवान्कै इच्छा, हरिहर भगवान्को, राधा माधव भगवान्को इच्छाले नै यहाँ आइपुगेको छु। अरू सबै कुराहरू म हजुरहरूलाई अगाडि जानकारी गराउनेछु कथामा। अर्को कुरो, कथा त हुनेछ, म समयको हजुरहरूलाई कथा समयको बारेमा जानकारी गराउँ। भोलि चैत्र शुक्ल पूर्णिमाका दिन अगाडि दिन भन्दैछु, अथवा पूर्णिमाकै दिन हजुरहरूले हेर्नुभयो भने पनि बिहान 6 बजेदेखि कथा पूर्णिमाका दिन 11 गति चाहिँ प्रसारण हुन सक्दैन। 23 अप्रेल 2023 सुरु हुँदैछ, किनभने अहिले हाम्रो आश्रममा भागवत कथा चलिरहेको छ। अनुप गुरुज्यूबाट, अस्ट्रेलियाबाट भट्टराई परिवारहरू आउनुभएको छ, दिपकजीहरू, उहाँहरूको परिवारले भागवतको आयोजना गर्दै हुनुहुन्छ, त्यसैले मण्डप खाली छैन। हामी गण्डकीकै तटबाट पहिलो दिनको कथा चाहिँ पर गण्डकीको बगरमा बसेर हजुरहरू समक्ष प्रसारण गर्नेछौँ, अनि अरू दिनका कथाहरू चाहिँ यहीँभित्रै आश्रमबाट हामी प्रसारण गर्नेछौँ। र हजुरहरूलाई यो कुरो मैले जानकारी गराएँ, पहिलो दिनको कथा सायद 9 बज्न सक्छ प्रसारण हुँदा, होइन बिहानको 9 बज्न सक्छ। अनि 12 गतेदेखि भने बिहान 6 बजेबाटै मण्डप जब खाली हुनेछ, उहाँहरूको यज्ञ अनुष्ठान सकिनेछ 11 गते, 12 गते बिहान भने 6 बजेबाटै हाम्रो आश्रमबाटै कथा आउनेछ। स्नान गर्दै, दान गर्दै, भगवान्को पूजा गर्दै, घर घरमा मोबाइलको माध्यमबाट अब वैशाख मास महात्म्य र परशुराम पुराण सुन्न पाउनुहुनेछ। मैले जानकारी गराएँ, जुन ग्रन्थ मेरो अगाडि हातमा आउँछ त्यही ग्रन्थ नै पहिलो यहाँहरूलाई सुनाउनेछु। जे होस्, यो महिनामा सुन्नै पर्ने पुराण, यो महिनामा सुन्नै पर्ने मास महात्म्यहरू रहेका छन्। हामीलाई यो भगवान्ले शुभसर दिनुभएको छ। अब हजुरहरू धेरै खुसी हुनुभयो यो कुराहरू सुनेर, र सबैजनालाई मोबाइलबाटै घरबाटै कथा सुन्नुहुनेछ। पाए पऱ्यो कुनै दिन बाटोमा आउँदै जाँदा भने
आश्रममा पनि प्रवेश गर्नुहुनेछ, गण्डकी स्नान गर्नुहुनेछ, भगवत कृपाहरू सबै घर घरमा यहाँहरूले. अब अर्को कुरो, वैशाख मासमा सूर्य उदय हुनुभन्दा अगाडि नै जो स्नान गर्दछ भने उसले करोडौँ अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ, धनधान्यादि सुख समृद्धिहरू प्राप्त गर्दछ. किनभने वैशाख मास माधव भगवानको मास हो, भगवानको यति भनौँ आज भोलिदेखि हामी कथामै जानकारी गराउँला, भगवानको हृदयबाट प्रकट भएको यो मास हो, विष्णु भगवानको नारायणको हृदयबाट प्रकट भएको मास. त वैशाख मासको कसैले व्रत लिनेहरूले एक छाक भोजन ग्रहण गरेर भूमि शयन गरेर पनि सक्नुहुन्छ, तर हामी यो वर्ष चाहिँ महात्म्य मात्रै श्रवण गर्ने, चोखो नेतो गर्ने आफ्ना ठाउँमा छ, नगर्नेहरूले पनि वैशाख महात्म्यको कथा जरुर श्रवण गर्ने, किनकि यसको महिमा धेरै छ, धन धान्य पुत्र सुख समृद्धि बढ्नेवाला छ. वैशाख मास महात्म्य र परशुराम पुराण नसुन्दाको दिन र सुने पछाडिको दिन आफै परिवर्तन र आफै उत्साह हजुरहरूले यो वर्ष अनुभव गर्नुहुनेछ. कथा कसैको पनि नछुटोस्, मोबाइलबाट घर घरमा श्रवण गर्नुहुनेछ. सबैजनालाई धेरै धेरै धन्यवाद. तपाईँका मातापिता, आफ्ना परिवारजनहरू सबैजनालाई यो खुसीको खबर सुनाइदिनु होला. अब वैशाख मास महात्म्य र परशुराम पुराण हुनेवाला छ धर्मदर्शन आश्रमबाट. कुबेर गुरुजीले कथा सुनाउँदै हुनुहुन्छ, यो खबर सबैलाई दिनु होला. धेरै धेरै धन्यवाद सबैजनालाई. जय श्री राधे, जय श्रीमन्नारायण, हरि ओम.